हाई क्लास 8 स्टुडेन्ट। आज म प्रश्न नम्बर 4 क्वेसन्स नम्बर 4 गर्न गइरहेको छु। प्रश्न नम्बर 3 सम्म हाम्रो कम्प्लिट भइसकेको छ। अब म प्रश्न नम्बर 4 मा अब के छ दिएको भन्दाखेरि इफ ए इज अ पोइन्ट अन वाइ एक्सिस हुज कोअर्डिनेट इज 5 एन्ड बी इज अ पोइन्ट -3, 1 क्याल्कुलेट द डिस्टेन्स बिट्विन ए एन्ड बी। अब यसमा हाम्रो क्वेसन्स नम्बर 4A सोलुसन। तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुहोला, च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो कस्तो लाग्छ भिडियोलाई शेयर गर्नुहोला। अब यसमा हाम्रो के दिएको छ भन्दाखेरि इफ ए इज अ पोइन्ट अन व्हिच वाइ एक्सिस भन्यो भने र वाइ एक्सिस कति दिएको छ 5 दिएको छ भने एक्स एक्सिस कति हुन्छ 0 हुन्छ। सो हामी लेखौ गिभन पोइन्ट्स आर ए पोइन्ट कति हुन्छ हेर्नु त ल। ए इज अ पोइन्ट अन वाइ एक्सिस हुज कोअर्डिनेट वाइ एक्सिस को कोअर्डिनेट कति दिएको छ त 5 त एक्स को कति हुन्छ 0 0,5। त्यस्तै अब हाम्रो बी पोइन्ट बी इज अ पोइन्ट 3,1 र बी को दिएको छ बी -3,1। now the distance between AB is given by AB equal to हाम्रो फर्मुला के हुन्छ AB को फर्मुला हाम्रो x2 - x1 of whole square plus y2 - y1 of whole square। अब A र B मा x2 को छ त हाम्रो -3 र x1 भनेको 0 को स्क्वायर प्लस y2 भनेको 1 माइनस y1 भनेको 5 को स्क्वायर -3 र 0 -3 को स्क्वायर प्लस 1 बाट 5 घट्छ -4 को स्क्वायर 3 को स्क्वायर कति हुन्छ 9 4 को स्क्वायर 16 कति भयो हाम्रो 25 भनेको हाम्रो कतिको त 5 युनिट आन्सर। त्यस्तै हाम्रो प्रश्न नम्बर 4B सोलुसन गिभन पोइन्ट्स आर। अब हेर्नु त हाम्रो ए इज अ पोइन्ट अन वाइ एक्सिस भनेको छ ए इज अ पोइन्ट अन वाइ एक्सिस हुज कोअर्डिनेट इज 5 वाइ एक्सिस यानी कि वाइ को भ्यालु कति दिएको छ 5 त एक्स को कति हुन्छ 0 सो ए 0,5। त्यस्तै बी को पनि हेर्नु त ल बी इज अ पोइन्ट अन एक्स एक्सिस। अब हेर्नु त एक्स एक्सिस दिएको छ बी इज अ पोइन्ट एक्स एक्सिस हुज एबिस्का यानी कि एक्स एक्सिस को एबिस्का भनेको छ त 5 हो यो -5 त वाइ को कति हुन्छ 0। now the distance between AB is given by AB equal to x2 - x1 of whole square plus y2 - y1 of whole square। x2 का छ त -5 अनि x1 कति त 0 को स्क्वायर प्लस y2 को छ त 0 y1 कति त 5 को स्क्वायर अब यो कति हुन्छ त -5 को स्क्वायर प्लस -5 को स्क्वायर हाम्रो कति हुन्छ त 25 प्लस 25 हाम्रो कति भयो त 50। अब यसले तपाईले के गर्नु त त्यो गर्दिनुस् 5 * 5 * 2 5 को स्क्वायर * 2 5 5 जा 25 25 2 जा 50 so therefore 5
√2। अब स्क्वायरवाला के आउँछ त बाहिर आउँछ, रुटभन्दा बाहिर आउँछ, यो चाहिँ भित्र आउँछ, युनिट आन्सर। सो क्लास स्टुडेन्ट्स, हाम्रो क्वेसन्स नम्बर 4 पनि कम्प्लिट भएको छ र अहिलेसम्म पनि भिडियोलाई सेयर गर्नु भएको छैन र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै भिडियोहरू म लिएर आइरहेको हुन्छु। हस्त, धन्यवाद।